प्रत्यक्ष नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म छाया बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि आइसकेका छौँ यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ जो महिला जुन क्षेत्रमा निरन्तर अगाडि बढ्नुभएको छ त्यही क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा आज पनि एकजना त्यस्तै महिला व्यक्तित्व हुनुहुन्छ जो गुल्मीमा जन्मिएर अहिले चाहिँ युएमा दुबईमा रहेर दुबईमा रहने सम्पूर्ण नेपालीहरूको लागि उहाँले काम गर्नुहुन्छ उहाँ लगायत उहाँको संस्थाले सामूहिक रूपमा काम गर्नुहुन्छ आज हामी कुराकानी गर्नेछौँ गुल्मी सेवा समाज युए का उपाध्यक्ष सरस्वती पौडेलसँग उहाँहरूको यो समाजले चाहिँ के कस्ता कामहरू गर्छ त विशेष गरी उहाँहरूले विदेशमा अलपत्र परेका नागरिकहरूका लागि चाहिँ के गर्नुहुन्छ के गर्दै हुनुहुन्छ र अबको दिनमा चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ यो विषयलाई हामी जोड्नेछौँ स्वागत छ यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद हजुर आराम हुनुहुन्छ एकदम ठिक छ हजुर यहाँ यसै पनि एउटा स्मार्ट होइन टाठी बाठी महिला र नेपालमा रहँदा पनि यहाँ सञ्चार माध्यममा आबद्ध हुनुभयो होइन यस्तो मान्छेलाई विदेश जानुपर्ने कस्तो बाध्यता आइपऱ्यो धन्यवाद धेरै धेरै धन्यवाद छायाजी हजुरलाई अनि मलाई तपाईँको यस कार्यक्रममा कार्यक्रमको यो कार्यक्रम नै एउटा उदाहरणीय कार्यक्रम छ यसमा सफल महिलाहरूलाई मात्रै तपाईँहरू छनौट गरेर राख्नुहुन्छ त्यस क्याटेगरीभित्र मलाई छनौट गर्नुभयो त्यसको लागि तपाईँ बुद्ध टेलिभिजन टिम र तपाईँहरू कार्य समितिभित्र रहनुभएका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म एउटा गुल्मीमा जन्मिएको निम्न परिवारमा जन्मिएको एक महिला हो तपाईँले विदेश जाने यात्रा कहाँबाट सुरु भयो भन्नुभयो मैले अलिकता अगाडि लान चाहेँ मेरो जन्म चाहिँ गुल्मी बलिटक्सारमा भयो निम्न स्तरको परिवारमा जन्मिसकेपछि धेरै चुनौतीहरूको सामना गर्नुपर्छ धेरै सङ्घर्षहरू गर्नुपर्छ यो चाहिँ सबैले भोग्ने कुरा हो त्यो जसले भोगेको हुन्छ उसलाई चाहिँ मैले धेरै भोगेँ भन्ने महसुस हुन्छ तर भोग्न चाहिँ सबैले भोग्नुपर्छ त्यसमा म पनि पर्छु अनि त्यसमा सबैभन्दा अभागी म के कुरामा ठान्छु भने मैले 6 वर्षको उमेरमा नै मैले आमा गुमाउनु पर्यो अनि माया के हो ममता के हो स्नेह के हो भन्ने कुराहरूको मैले अनुभव गर्नु पाएन अनि त्यसै क्रममा हुर्किँदै गइयो अनि 14 वर्षको उमेरमा नै मेरो विवाह भयो अनि 14 वर्षको उमेरमा त्यो बेलामा टेलिभिजन थिएन मोबाइलको त अब जमाना आएकै थिएन कोही कोही घरमा रेडियोहरू थियो टेलिभिजन त धेरै ठुला बडाको घरमा हुन्थ्यो त्यति बेलाको बच्चाहरू यति धेरै एक्टिभ हुन्थेनन् आजकालका जस्ता आजकल त 5-7 वर्षमा नै बच्चाहरू कति धेरै टाठा हुन्छन् धेरै कुराहरू सिकिसकेका हुन्छन् होइन अहिले यो इन्टरनेटले धेरै सुविधाहरू दिएको छ त्यति बेला त्यस्तो थिएन गाउँमा हुर्केको घाँस दाउरा गरेको पानी पँधेरो गरेको एउटा केटी टुहुरो केटी 14 वर्षमा अझै भनौँ छायाजी रजस्वला पनि भएको थिएन मेरो त्यति बेला मेरो विवाह भयो तराईमा विवाह भयो अनि विवाह भइसकेपछिका स्ट्रगलहरू फेरि त्यही क्रममै रहे होइन अनि विवाह हुने क्रममा मेरो गाउँछिमेकको आन्टीहरू भाउजूहरू उहाँहरूले भन्नुहुन्थ्यो यति सानो उमेरमा यिनलाई बुवाले विवाह गरिदिनु आँटे सायद आमा भएको भए त रोक्थिन होला नि मेरी छोरी अझै बच्चा छ बिहा गर्ने उमेरको भएको छैन भनेर रोक्थिन होला भन्नुहुन्थ्यो त्यति बेला चाहिँ मैले के सोचेँ भने आमाको माया पाएन नि त बिहे गरिसकेपछि मुख्य भूमिका श्रीमानको हुन्छ भन्ने चेतना थिएन ममा त्यति बेला
श्रीमानले के गर्नुहुन्छ, श्रीमानको आदत कस्तो छ, बानी बेहोरा कस्तो छ, त्यो सुन्नतिर म लागेन। घरमा सासू हुनुहुन्छ कि नै भन्नेतिर लागे, किनभने मेरो दिदीको बिहा भएको थियो। दिदीको घरमा जाँदा दिदीको सासूले मलाई धेरै माया गर्ने, कहिलेकाहीँ जाँदा माया गर्ने, अनि सासू भनेको त माया आमा जस्तै माया गर्ने हुँदो रहेछन् भन्ने त्यति बेला मैले महसुस गरेको थिएँ। अनि विवाह भयो, विवाह भइसकेपछि त्यो कतिपय कुराहरू पाउनको लागि किस्मत पनि हुनुपर्छ होइन, अनि मेरो किस्मतमा चाहिँ सङ्घर्ष नै लेखेको थियो। अनि सङ्घर्ष गर्ने क्रममा हामी जिरोबाट स्टार्ट गरेको होइन, निम्न वर्गको मान्छेलाई सङ्घर्ष धेरै गर्नुपर्छ अलिकता एक पाइला अगाडि जानको लागि। अनि त्यसै क्रममा श्रीमानको पञ्चकन्यामा जब गर्नुहुन्थ्यो, अनि श्रीमानलाई चाहिँ आर्थिक रूपमा सघाउन पाए हुन्थ्यो भन्ने मेरो मनसायले, म चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने एउटा कौतूहलता भित्रबाट छ। तर गर्ने के, कसरी अगाडि बढ्ने, अथवा कसरी म श्रीमानलाई सपोर्ट गरौँ आर्थिक रूपमा, ताकि हाम्रो चाहिँ अलिकता जग बलियो बन्न सकोस् भन्ने चाहिँ सोच थियो। त्यो गर्दा गर्दै निर्वाणा होटल बन्दै थियो त्यति बेला, मैले अरू केही अप्सन पाएन। निर्वाणा होटल बन्दै गर्दै थियो त्यति बेला चाहिँ इट्टाहरू बोक्ने, बालुवाहरू बोक्ने त्यहाँ मान्छेहरू राखिराख्नु भएको छ रे भन्ने सुनेर म त्यहाँ गएँ, पाइहाल्छु कि भनेर संयोग पाएँ पनि। अनि त्यही काम गर्दै थिएँ। त्यहाँ काम गर्नुको मेन उद्देश्य चाहिँ के थियो भने, निर्माण होटल सञ्चालनमा आएपछि त्यहाँको काम गर्ने मान्छेहरू लायकको भयो भने त त्यहाँभित्र इन्ट्री पाइन्छ कि भन्ने आशा थियो, तर त्यहाँ पनि सोचे जस्तो भएन। अनि त्यस लगत्तै म आमा बन्ने एउटा सौभाग्य मैले पाएँ। त्यसपछि बच्चा सानो भयो, बाहिर काम गर्न त मिल्दैन, आर्थिकलाई अगाडि बढाउनु छ अथवा आफूलाई एक पाइला अगाडि जानु छ भने त श्रीमानले एकजनाले कमाएकोले त खाना बस्न मात्रै ठिक्क हुन्छ, बच्चाहरूलाई भोलि उच्च शिक्षा कसरी दिने। आफूले जति दुःख पाएँ त्यति मेरो बच्चाहरूले नपाओस् भन्ने चाहिँ थियो मनमा होइन। अनि त्यसपछि मैले बच्चा 6 महिनाको मेरो छोरीलाई सँगै राखेर टेलरिङ सिकेँ। टेलरिङ सिकेर त्यसपछि म घरमै बसेर कपडाहरू सिलाउँदै गरेँ। त्यसपछि मेरो बच्चाहरू बिस्तारै हुर्किँदै थियो, स्कुल स्टार्ट भयो। त्यसपछि अब बच्चाहरू स्कुल आफै गएर पकाएर राखिदिएको नास्ता खान सक्ने भइसकेपछि होइन, अब चाहिँ घरमा भित्र होइन घरबाट बाहिर निस्किनुपर्छ भन्ने एउटा भित्रबाट त आएको छ, तर गर्ने के अझै पनि केही बाटो छैन। कुनै पनि सफल ठाउँमा पुग्नको लागि अलिकता सपोर्ट चाहिन्छ, चाहे त्यो घरको होस्, चाहे बाहिरको होस्, या आफन्तको होस् होइन। अनि त्यसमा त्यति बेला चाहिँ मैले साल ट्रेनिङ कर्पोरेसनमा नुन गोदाम, सरल भाषामा बुझ्ने भाषामा भन्नुपर्दा नुन गोदाममा नुन प्याकिङ गर्ने काम पाएँ मैले। अनि त्यो काम साह्रै गाह्रो, त्यहाँ काम गर्नेलाई थाहा छ, बाहिरबाट हेर्दा खासै थाहा छैन, त्यहाँभित्र काम गर्दा धेरै गाह्रो छ। 50 किलोको बोरासँग लड्नुपर्छ, गर्मी गोदामभित्र काम गर्नुपर्छ, पसिनाको धारा कपडाबाट निक्लेर भुइँबाट बग्थ्यो, त्यति गर्मी थियो। गर्दै गर्दै त्यो कामहरू चाहिँ मैले मेरो श्रीमानलाई आर्थिक रूपमा सपोर्ट गरौँ भन्ने रूपमा थियो। अनि त्यसपछि अब बच्चाहरू अलिकता माथि पढ्दै गए, मेरो नानु 9 क्लासमा गयो, मन्टेसरी मेमोरियल बोर्डिङ हाई स्कुलमा पढ्थ्यो, 9 क्लासमा गयो। अब 10 क्लास पास गरिसकेपछि त उसलाई उच्च शिक्षा दिनुपर्ने हुन्छ। अगर मेरो नानुले मामा मैले यो विषय लिएर पढ्छु भनेर कुनै विषय चुज गर्यो र त्यति बेला मैले आर्थिकले गर्न सक्दिनँ है भन्नु पऱ्यो भने त त्यति बेला त म आमा भएको के फाइदा भयो भन्ने सोचेँ। अनि मेरो श्रीमान विदेश गए पनि हुन्थ्यो, तर मेरो श्रीमानको जब राम्रो थियो, थाहै थियो, मेरो थाहै थिएन। अनि उहाँको थाहैलाई बिगाऱ्यो भने त भोलि न यताको न उताको हुनसक्छ, मेरो अस्थायी छ। बेहरी मेरो श्रीमान यति सपोर्टेबल हुनुहुन्छ नि, जस्तै एउटा आमाले मेरो सन्तान चाहिँ केही गरोस् भनेर पछाडिबाट पुस दिन्छ नि, मेरो श्रीमान पनि त्यस्तै हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई बाहिर घरबाट बाहिर निस्किनमा सपोर्ट गर्नुभयो। अनि बच्चाहरूको उच्च शिक्षाको लागि म यहाँ बसेर गर्न सक्छु जस्तो मैले महसुस गरेन भनेपछि हुन त कहानी होइन, कहिले पनि सिद्धिँदैन। हजुर हजुर, एकदम एकदम एकदम, कार्यक्रमको समय फेरि छोटो, हजुर हजुर, सबै कुराहरू समेट्नु पर्यो। हजुर, एकदमै त्यो यहाँको कथा त्यो मलाई सुनिरहन मन थियो। अब यहाँको कथा सुनिरहँदा, यहाँको जुन पहिलेको कुरा यहाँले भनिरहँदाखेरि, अब एउटा मेन कारण होइन, प्रमुख कारण भनेको चाहिँ आर्थिक अवस्था, आर्थिक अवस्थाको कारण चाहिँ यहाँ विदेश जान बाध्य हुनु। एकदम एकदम, हजुर हजुर। अब यहाँ विदेश त जानु
भयो हैन र यो विदेशमा महिलाहरू को अवस्था कस्तो छ कतिको गाह्रो सहज कस्तो हुँदो रहेछ यहाँले आफैले पनि अब विगत 13 वर्षदेखि अनुभव संगाल्नु भएको छ नि त कस्तो हुँदो रहेछ त सबैभन्दा पहिला त महिलालाई घरबाट एक कदम बाहिर निस्किने गाह्रो छ हजुर त्यसपछि देशै छोडेर निस्किने भनेको धेरै गाह्रो कुरा धेरै संघर्ष गर्नुपर्छ कति जनाको मुख बन्द गर्न सक्नु पर्छ कति जनाले के सुनाउँछन् त्यतिबेला जतिबेला म गएको थिए त्यतिबेला त महिलाहरु विदेश जाने महिला चाहिँ राम्रो हुँदैन भन्ने कन्सेप्ट धेरैको थियो त्यस्तो अवस्थामा म विदेश पुगे वहाँ पुगिसकेपछि पनि आफ्नै देशमा त घरबाट बाहिर निस्किन कति धेरै चुनौतीहरुको सामना गर्नुपर्छ हैन त्यो त विदेश आफ्नो भाषा मिल्दैन हजुर खानपान मिल्दैन हजुर रहनसहन मिल्दैन केही पनि मिल्दैन नि त्यहाँ त हैन त्यस्तो ठाउँमा संघर्ष गर्न धेरै गाह्रो छ मान अब यहाँ निर एउटा कुरा के जोड्न मन लाग्यो भने हैन यहाँको श्रीमान एउटा राम्रो ठाउँमा चाहिँ जागिर गर्ने हैन त्यो हुँदाखेरि चाहिँ यहाँले पनि यही नै के गर्नुपर्छ हैन म पनि श्रीमान सँगसँगै बस्छु परिवार सँगसँगै बस्छु भन्ने त्यो सोच चाहिँ किन नआ होला अब यति धेरै सपोर्ट गर्ने श्रीमान हैन हैन ल तिमी नजाऊ हामी यही नै गरौ भनेर चाहिँ त्यो किन नभन्नु भा होला किन सम्भावना यहाँले देख्नु भएन जबकि श्रीमानले यहाँ गर्नुभएको छ भने त यहाँलाई पनि त त्यही अनुसारको त्यो मौका मिल्न सक्थ्यो होला नि त हैन हजुरको प्रश्न एकदम सान्दर्भिक छ कुनै पनि परिवारलाई छुट्टिने रहर चाहिँ हुँदैन स्वर्ग भनेकै परिवारसँग सँगै बसेर बिहान साँझ सँगै खाना खान पाउँछौँ भने त्यो जतिको स्वर्ग अरू केही पनि छैन धन कमाएर मान्छेलाई कहिल्यै पनि पुग्दैन तर यहाँ बसेर मैले धेरै कोसिस गरेँ नगरेको चाहिँ होइन गर्दा गर्दै पनि अब यतिले भएन मैले जति जिन्दगीमा सङ्घर्ष गरेँ त्यति मेरो छोराछोरीले चाहिँ नगरौँ न तिनीहरूलाई केही बेस बनाइदिन सकौँ न भन्ने हिसाबमा हामी दुवैजनाले सल्लाह गरेर म त्यहाँ गएर काम गर्न सकेँ भने त ठिकै छ म गर्छु गर्न सकेन भने पनि म रिटर्न आउँछु उहाँ जानुभयो भने त जब पनि फुत्किन्छ उहाँ रिटर्न आउनुभयो भने त हामीसँग केही पनि रहँदैन नि त त्यो भएको हुनाले हामी दुवैजना सल्लाह गरेर यहाँ चाहिँ कोसिस नगरेको चाहिँ होइन धेरै कोसिस गर्दा गर्दै पनि नसकेर नपाएर बाध्यता बन्यो विदेश जानको लागि अब यहाँ चाहिँ होइन यो 13 वर्षको अवधिसम्म विदेशमा बसेर होइन अब हामी चाहिँ पैसै कमाउनको लागि हो हामी विदेश जाने अनि यसरी विदेशमा रहेर चाहिँ यहाँहरूको आर्थिक अवस्था चाहिँ कस्तो भएको जस्तो लाग्छ यहाँलाई पक्कै म विदेश भएर चाहिँ मेरो आर्थिक अवस्था सुधारिएको छ मैले चाहिँ मेरो बच्चाहरूलाई मैले सोचे अनुसारको चाहिँ मैले गर्न सकेको छु भन्ने यहाँलाई छ छ म्याडम किन छ भन्नुहुन्छ भने सङ्घर्ष विदेशमा गएर सबै मान्छेले सफलता भएको छन् भन्नु मिल्दैन कतिपय महिलाहरूले धेरै दुःख पाउनु भएको छ होइन तर विदेश जाँदाखेरि हातमा केही सिप लिएर जानुभयो भने र आफूमा एउटा कन्फिडेन्स लिएर जानुभयो भने असफल भएर फर्किन चाहिँ कमै मात्रामा पर्छ हजुर जस्तो यहाँले अब एउटा ब्युटिसियन पनि हुनुहुन्छ यहाँले त्यो सिप चाहिँ उहाँ बसिरहँदाखेरि यहाँलाई आवास भएर सिक्नुभयो उहीँ सिक्नुभयो कि यहीँ आएर सिक्नुभयो कि जानुभन्दा अगाडि नै सिक्नु भएको के छ यस्तो भयो म्याडम यथार्थ भन्नुपर्दा म दुबई चाहिँ म फर्स्ट टाइम जाँदाखेरि म पार्लरमा भनेर गएको होइन म कुनै घरमा काम गर्न गएको हो उहाँ चाहिँ बिहान साँझ काम गर्ने दिनभरि चाहिँ आफू बाहिर काम गर्नु पाइन्छ भन्ने शर्तमा अनि त्यसमा पनि अब भाँडा माझ्नु पर्दैन मसिनले माझ्छ कपडा धुनु पर्दैन मसिनले धुन्छ झाडु मसिनले लगाउँछ सबै कुरा मसिनले लगाउँछ दुई घन्टा बिहान दुई घन्टा साँझ काम गरेपछि दिउँसोको टाइम आफ्नो हुन्छ खाना बस्न त्यहाँ फ्री भयो केही सीमित सेलरी पाउने भयो दिउँसो मैले बाहिर काम मेहनत त म गर्न सकिहाल्छु किनकि सानैदेखि सङ्घर्ष गरेको मान्छे त्यसो भएपछि म गर्न सक्छु भनेर म गएँ उहाँ गइसकेपछि अलिकति आफूले जे शर्तमा गएको त्यो पुरा भएन त्यसपछि म 6 महिनामै रिटर्न आएँ रिटर्न आइसकेपछि म यही पार्लरकै कामलाई अलिकता पोख्त बनाएर हजुर सिक्नुभयो हजुर अनि त्यसपछि फेरि म काठमाडौँ गएर पनि म 6 महिनाको कोर्स गरेर म गएँ तर पनि नेपालमा कोर्स गरिसकेपछि उहाँ जाँदा धेरै डिफ्रेन्ट छ तालिम मात्रै लिएर जानु भनेको एकदम सङ्घर्ष हो उहाँ गएर तपाईँको केही पनि मिल्दैन अहिले त बढ्दै युट्युबले
फेसबुकले टिकटकले धेरै कुराहरू सिकाइदिएको छ नि त्यति बेला त त्यो पनि थिएन नेपालमा सिकेर ट्रेनिङ लिएर म ट्रेनिङ लिगेँ अब त्यहाँ गएपछि जब पाउँछु है भनेर जाने अवस्था थिएन त्यति बेला त लकले साथ दिएको भन्नुपर्छ म चाहिँ ट्रायलको लागि गएँ तिन दिन म्याडमले राख्नुभएको थियो इन्डियनको पार्लर थियो उहाँले तिन दिन राख्नुभयो तिन दिनमा चाहिँ उहाँले मेरो लोयल्टीलाई पसन्द गरेर उहाँले मलाई राख्नुभयो मेरो कामले चाहिँ होइन मसँग काम थिएन सिकेको त थिएँ तर मलाई केही पनि आउँथेन अब यहाँ गुल्मी सेवा समाजको उपाध्यक्ष हुनुहुन्छ होइन उपाध्यक्ष भएर काम गरिरहनु भएको छ खासमा यहाँहरूको यो समाजले चाहिँ के कस्ता कामहरू गर्छ त धेरै धेरै धन्यवाद हामी मानिस भएर जन्मिसकेपछि आफ्नो लागि बाँच्नु त बाँच्नु नै पर्छ होइन आफ्नो परिवारको लागि बाँच्नु नै पर्छ परिवार सँगसँगै हामी कसैको लागि पनि बाँच्न सक्यौँ भने त्यो नै एउटा सेवा हो हाम्रो गुल्मी सेवा समाज युएईले दुबईमा रहेर काम गर्ने क्रममा अथवा चाहिँ दुबईमा गइसकेपछि अल्पत्र परेका व्यक्तिहरूलाई उद्धार गर्नेदेखि लिएर कुनै कारणवश मृत्यु भएकाहरूलाई उद्धार गर्नेदेखि लिएर त्यसपछि चाहिँ नेपालमा पनि बाढी पीडितहरूलाई मृगौला पीडितहरू क्यान्सर पीडितहरू धेरैलाई हाम्रो समाजले उद्धार गरेको छ दुबईमा अल्पत्र परेकाहरूलाई उद्धार गर्नेदेखि लिएर नेपालमा रहेका पीडितहरूलाई पनि सहयोग गर्ने काम गरिरहेको छ हजुर अब जस्तो यो अल्पत्र भन्ने जुन कुरा आयो होइन उनीहरूलाई यहाँहरूले चाहिँ उही सहयोग गर्ने कि उहाँहरूले काम पाउनु भएको छैन भने काम लगाइदिने हो या उहाँहरूलाई आश्रय दिने हो या अल्पत्र परेकाहरूलाई यहाँहरूले नेपाल पठाउनुहुन्छ कि कस्तो काम गर्नुहुन्छ के गर्नुहुन्छ त्यहाँ भूमिका यहाँहरूको कस्तो हुन्छ यस्तो छ म्याम के छ भन्नुहुन्छ भने त्यहाँ गएर कतिपय बिरामी भएर काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि मेन पावरको थ्रुबाट जाने मेन पावरले भने जस्तो काम नदिने अनि त्यसपछि घर रिटर्न आउन चाहेर पनि हातमा पैसा नहुने त्यस्तो व्यक्तिहरूलाई उद्धार गर्ने गर्छ भने त्यहाँ काम गर्ने क्रममा अथवा आफ्नो लापरवाहीले मृत्यु भएकाहरूलाई पनि कतिपय केसहरूमा तपाईँको संस्थाले एक्लैले पनि गरेको हुन्छ भने कतिपय अवस्थामा चाहिँ अरू सङ्घ संस्थाहरूसँग पनि अनि त्यसपछि नेपाल हजुर दूतावाससँग पनि सहकार्य गरेर उद्धार गर्ने काम गर्छ नेपाल पठाउने काम गर्छ जब लगाइदिने क्रममा भन्नाले जब लगाइदिने चाहिँ हुँदैन अनि अब जस्तै अब हामीहरूको सर्कलमा काहीँ काम छ र कोही कामको लागि खोजीमा हुनुहुन्छ भने उहाँलाई ल फलो ठाउँमा काम छ जाऊ भनेर चाहिँ त्यो हाम्रो सहयोग भयो तर जब लगाइदिने भन्ने चाहिँ हुँदैन मैले भन्न खोजे त्यही सहयोग कामको लागि सहयोग हुन्छ कसैलाई चाहिँ अब आश्रय दिने खालको सहयोग हुन्छ भने कोही चाहिँ अब यहाँ आफ्नो देशमा आउन चाहनुभएकोलाई कोभिडको समयमा पनि त्यहाँ खान नपाएर अल्पत्र परेकाहरू काम छुटेर अल्पत्र परेकाहरूलाई हाम्रो संस्थाले धेरै सहकार्य गरेर धेरैजनाहरूलाई उद्धार गरेको छ अब तथ्याङ्कमा भन्दा होइन यति जति हामीले चाहिँ सहयोग गरौँ जस्तो यहाँको कार्यकालमा होइन कति जति नेपालीलाई यहाँहरूले चाहिँ सहयोग गर्नुभयो होला त्यस्तो ठ्याक्कै भन्नुपर्दाखेरि हामीले डाटा नै हेर्नुपर्छ करिब करिब हामीले चाहिँ हाम्रो सर्कलमा आएकाहरूलाई हामीले विशेष गरी नेपालीहरूलाई प्रायोरिटी दिन्छौँ विशेष गुल्मीलाई मात्रै होइन हामी गुल्मेली भएको नाताले गुल्मी सेवा समाज यही भएको नाताले गुल्मीलाई अलिकता बढी फोकस हुने नै भयो तर हामी दुवैको दुबईमा रहेर काम गर्दाखेरि हामी सम्पूर्ण नेपालीहरूको लागि नै काम गर्ने गर्छौँ त्यसमा धेरै अलिकता प्राथमिकता चाहिँ हामी गुल्मी सेवा समाज भएको हुनाले गुल्मीलाई अलि बढी प्राथमिकता दिने गर्छौँ हजुर अब यहाँको सोच के छ कहिलेसम्म विदेश बस्नुहुन्छ ठ्याक्कै भन्नुपर्दा त्यस्तो केही पनि छैन यति समय नै बसिन्छ भन्ने चाहिँ छैन तर नेपालमा सहज वातावरण मिल्यो हामी नेपालमै आएर पनि केही गर्न सक्छौँ भन्ने खालको वातावरण मिल्यो भने हामी भोलि पनि आउन सक्छौँ त्यस्तो वातावरण मिलेन भने अलिकता आफूले गर्न सकुन्जेरी एउटा महिला भइसकेपछि कसैको आशमा बस्नु हुँदैन चाहे त्यो श्रीमान होस् चाहे बाबा होस् चाहे दाजुभाइ होस् सकेसम्म आफू सक्रिय भएर एक कदम अगाडि चल्नै पर्छ धनी भएर पैसाको लागि काम गर्ने होइन
आफू सक्रिय हुनको लागि र आफू आत्मनिर्भर हुनको लागि काम गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। निकै राम्रो सिद्धान्त, निकै राम्रो सोच, त्यो त्यही भएको हुनाले यहाँ चाहिँ धेरै अगाडि बढ्नु भएको छ होइन। अब हाम्रो देशमा त सम्भावना यहाँले नभेटेर विदेश जानुभयो, अब विदेशबाट फर्किएपछि होइन जुन दिन यहाँहरू फर्किनुहुन्छ त्यो दिन चाहिँ नेपालमा यो गर्छु भन्ने त्यस्तो के सोच छ यहाँहरूको? त्यो सोच चाहिँ म दुबईमै बस्दा पनि मेरो धेरै हुन्छ नि इच्छा भनेको पहिल्यैदेखि नै सेवामा लाग्ने इच्छा हो। मैले काम छोडिसकेपछि पनि म समाज सेवामै लाग्छु भन्ने मेरो इच्छा छ। जो समाजसेवी बनेर चाहिँ हजुर हजुर यहाँ चाहिँ अगाडि बढ्ने चाहिँ सोच बनाउनु। अहिले समाजसेवी भनेर नाम आइरहँदा कतिपयले समाज जुन समाजको कुनै पदलाई अथवा त्यो बाटोलाई एउटा सफलतामा चढ्ने खुड्किलो पनि बनाउने गर्नुभएको छ कोही कोहीले है। तर समाजसेवा भनेको उपलब्धि हासिल गर्नको लागि चढिने खुड्किलो चाहिँ होइन। समाजसेवा भनेको एउटा आत्मसन्तुष्टि र समाजसेवाको लागि आफूले कर्म गरेर कमाएकोबाट थोरै इच्छा कटौती गरेर हामी आफूभन्दा दुःख पाएकोलाई जसलाई आवश्यकता छ त्यसलाई केही गर्न सक्यौँ भने त्यति बेला जुन आत्मसन्तुष्टि मिल्छ नि त्यो नै समाजसेवा हो। अब हुन त सकेसम्म हामी विदेश जाउँ भन्ने सोच कसैलाई पनि हुँदैन, सम्भावना नभेटेर बाध्यता भएर चाहिँ हर कोही चाहिँ विदेश गइन्छ विभिन्न बाहनामा, कोही काम गर्ने सिलसिलामा, कोही पढ्ने सिलसिलामा। अहिले त यति धेरै गइरहेका छन् कि त्यो चाहिँ हामीलाई चाहिँ दुःख लाग्छ है त्यो सम्झिँदाखेरि। अब सकेसम्म त जानु भएन होइन, यदि हामी विदेश जानै पर्यो अझ महिला होइन विदेश जानु नै पर्यो भने चाहिँ खासमा कस्ता किसिमका सिप चाहिँ जरुरी छ त, आवश्यक छ त? यहाँले जुन अनुभव बटुल्नु भएको छ नि त त्यो गर्दा विदेशमा चाहिँ खास कस्तो खालको सिप चाहिने रहेछ त त्यो जानकारी दिनुहोस् न। धेरै सान्दर्भिक प्रश्न राख्नु भएको छ। महिलाहरू सकेसम्म परिवारसँगै बस्नुहोस्, नेपालमै बसेर केही गर्नुहोस्, अवसर मिलेसम्म घर छोडेर बाहिर नजाउँ। आमा एउटा एक त महिलालाई बाहिर निस्किन गाह्रो छ, अर्को कुरा एउटी आमालाई बाहिर निस्किन धेरै गाह्रो छ। सन्तानलाई छोडेर बाहिर गइसकेपछि हरेक गाँसमा सन्तानको फेस आइरहेको हुन्छ होइन, अलि मिठो खानेकुरा अगाडि आउँदा सन्तानको फेस आँखामा आइरहेको हुन्छ। आमालाई बाहिर जान धेरै गाह्रो छ, त्यसमा पनि जानै पर्ने बाध्यता, कहीँ केही उपाय नभएर जानुपर्ने बाध्यता भयो भने केही सिप सिकेर जानुहोस्। तपाईँ एजुकेटेड हुनुहुन्छ, तपाईँसँग डिग्री छ भने त जुन क्षेत्रमा अध्ययन गर्नुभएको त त्यो क्षेत्रबाट तपाईँले जब सजिलै पाउनुहुन्छ होइन। अगर तपाईँ धेरै पढ्नु भएको छैन भने कुनै सिप सिक्नुहोस्, त्यसमा तपाईँको धेरै अप्सनहरू छ। कुनै पनि क्षेत्रमा तपाईँले एउटा नलेज लिएर जानुभयो भने तपाईँलाई काम गर्न गाह्रो चाहिँ हुँदैन, तपाईँले मेहनत गर्नुपर्छ, सफलता चाहिँ छ। किनभने एउटा अहम्ता चाहिँ हुनुहुँदैन, अल्छी हुनुहुँदैन। अहम्ता र अल्छीलाई हामीले साइड लगायौँ भने र हातमा एउटा सिप छ भने मान्छे एक कदम अगाडि जहाँ गए पनि सहजै जान सक्छ, अगाडि बढ्न सक्छ। सिप बिना कुनै पनि महिला विदेशको लागि अरूको बोलीमा अरूले मैले गरिदिन्छु भन्यो भनेर पनि नगइदिनुहोस्। किनकि यहाँ सजिलो छ, जब त जति पनि पाइन्छ भनेर त्यहाँ भएको मान्छेहरूले अलिकता पैसा खाएर ल्याउने क्रम बहुत धेरै बढ्दो क्रममा छ। त्यहीँ दुबईमा पनि धेरै मान्छेहरू अलपत्र पर्नु भएको छ, मेन पावरको थ्रु जानुहुन्छ, कुनै व्यक्तिले बोलाएर जानुहुन्छ, सेटिङ मिलाएर जानुहुन्छ, उहाँ गइसकेपछि काम पाइँदैन, उहाँहरूले लिने पैसा लिइसक्नुभयो, साइड लाग्नुभयो, उहाँहरू त्यो कन्ट्याक्टविहीन हुनुहुन्छ, उहाँहरू अलपत्र पर्नुहुन्छ। त्यही भएर हातमा सिप भयो भने जसले बोलाएर जानुभयो उहाँले नलगाइदिए पनि तपाईँ आफै सर्च गरेर पनि तपाईँले काम पाउन सक्नुहुन्छ। अब छोटकरीमा होइन एउटा सानो जिज्ञासा राख्न चाहन्छु। अब नेपालको वातावरण पनि यहाँले बुझ्नु भएको छ, विदेशको वातावरण पनि बुझ्नु भएको छ, कस्तो फरक छ? जमिन आसमानको फरक छ म्याडम। सर्टकटमा भन्नुभयो, नेपालमा प्रकृतिले सबै कुरा दिएको छ, नदी नाला हरियाली, केही हामीले एउटा बोट लगाइदेऊ भने त्यहाँ फर्केर नहेरे पनि त हरियो भएर जान्छ। म जहाँ बसेको छु त्यो ठाउँमा बालुवाभन्दा केही छैन, त्यहाँ ढुङ्गा पनि बाहिरबाट ल्याउँछ, माटो बाहिरबाट ल्याउँछ, मलजल सबै बाहिरबाट ल्याउँछ, बालुवाभन्दा केही छैन। तर त्यहाँको प्रगति हेर्नुभयो भने नि मुटु दुखेर आउँछ, पिरो भएर आउँछ, चिरिएर आउँछ। हाम्रो देशमा सबै कुरा हुँदाहुँदै पनि केही छैन, यहाँ केही नहुँदा नहुँदै पनि यति धेरै छ भनेपछि सबैभन्दा ठुलो कुरा सिस्टम। देश चलाउने व्यक्तिहरू विदेश भ्रमणको लागि जानुहुन्छ नि,
म बिन्ती छ सबै नेताहरू देश बनाउनको लागि अगाडि बढेका व्यक्तिहरूलाई के अनुरोध गर्छु भने विदेशमा जानुहुन्छ नि केही सिकेर आइदिनुहोस् र त्यो नेपालमा लागू गरिदिनुहोस् तपाईँले घरबाट लाउनु पर्दैन पकेटबाट लाउनु पर्दैन देशको ढोकुटी त कमसेकम सही ठाउँमा लगाइदिनुहोस् म यही अनुरोध गर्न चाहन्छु हजुर हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ यहाँसँग त अझै धेरै बेर कुराकानी गर्न मन थियो मलाई तर पनि अब समय पनि हेर्नु पर्यो हामीले अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ सम्पूर्ण यस्ट बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यहाँसम्म बोलाउनु भयो टेलिभिजनलाई पनि धन्यवाद र म फेरि पनि यो महिलाको कार्यक्रम भएको हुनाले महिलाहरूलाई के भन्न चाहन्छु भने तपाईँ कमजोर होइन तपाईँ कमजोर बन्नु भएर मात्रै हो तपाईँ अगर केही गर्ने आँट तपाईँभित्र जगाउनुहुन्छ भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ जरुरी छैन तपाईँ पढेकै हुनुपर्छ तपाईँ केही सिप सिक्नुहोस् आफूले दुई पैसा कमाउनु भयो भने तपाईँले आफूलाई बलियो महसुस गर्न सक्नुहुन्छ र तपाईँ बलियो हुनुभयो भने घर बलियो हुन्छ अनि समाज बलियो हुन्छ यही भन्न चाहन्छु हजुर पक्कै पनि धेरै धेरै धन्यवाद छ व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद हजुरले पनि हजुरको महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँ प्लस प्राविधिक कक्षमा रहेर साथ दिनुहुने मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद हस् त धेरै धेरै धन्यवाद हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ गुल्मी सेवा समाज युएका उपाध्यक्ष सरस्वती पौडेलसँग यो कुराकानी सँगसँगै समय सकिसकेको छ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौ हौस् त बिदा दिनुहोस् अवसर दिएर हेरौं संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा